नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विगत केही श्रृङ्खलादेखि हामीले सफलताका विषयमा महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। सफलताको राज, सफलताको रहस्य अथवा के कारणले एक व्यक्ति सफल हुन्छ, के कारणले एक व्यक्ति असफल हुन्छ। सफलताका लागि पनि थुप्रै कारणहरू आधारहरू हुन्छन् र असफलताका लागि पनि कारणहरू हुन्छन्, आधारहरू हुन्छन्। यही विषयलाई हामी के लाउँदैछौँ, चर्चा गर्दैछौँ। यसका लागि आज पनि यो चर्चामा हुनुहुन्छ ब्रह्माकुमारी कमला दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। ओम शान्ति। विगतका केही श्रृङ्खलादेखि एक सफल व्यक्तिका आधारभूत तत्त्वहरू के हुन सक्छन्, के को आधारमा एक व्यक्ति सफल हुन्छ, के को आधारमा अथवा के कुराहरूको अभावमा एक व्यक्ति असफल हुन्छ भन्ने विषयलाई केन्द्रमा राखेर हामी चर्चा गरिरहेका छौँ। कुनै पनि विषय प्राप्तिको लागि त्यसलाई योजना बनाउने, त्यसलाई लक्ष्य बनाउने, त्यसका केही माध्यमहरू हुन्छन्, केही आधारहरू हुन्छन्, केही सूत्रहरू हुन्छन्। यो सफलताका पनि केही सूत्रहरू हुन सक्छन्, केही फर्मुलाहरू हुन सक्छन्, केही फर्म्याट हुन सक्छन्, जसलाई हामीले मान्दै गयौँ भने, त्यसलाई प्रयोगमा ल्याउँदै गयौँ भने अनि हामी सफल हुन्छौँ। सफलताका सूत्रहरू के हुन्छन्, यसमा चर्चा गरौँ। पक्कै पनि हामी सफल हुनका लागि थुप्रै कुराहरूले हामीलाई भर पर्दछ। जस्तो कि पहिलो सूत्र त हो, हामीले आफ्नो लक्ष्य स्पष्ट निर्धारण गर्नुपर्ने हुन्छ। जसलाई गोल सेटिङ, बेसिक चाहिँ यो पहिला गोल सेटिङ गर्नुपर्छ। अर्थात् लक्ष्य निर्धारण गर्नुपर्छ कि म कहाँसम्म पुग्ने। जस्तो हामी यात्रा गर्दैछौँ, हामी जाने कहाँ हो त, कहाँसम्म पुग्ने भनेर पहिला नै थाहा छैन, हामीलाई ठेगानै थाहा छैन भने हामी बिचमा भड्किन्छौँ। किनकि हामीलाई त्यो थाहा हुनु पर्यो नि कहाँसम्म जाने भनेर लक्ष्य। त्यस्तै जीवनमा यदि हामी सफल हुन चाहन्छौँ भने हामीले हाम्रो लक्ष्य पनि स्पष्ट देख्नुपर्ने हुन्छ। स्पष्ट लक्ष्यको हामीले निर्धारण गर्नुपर्ने हुन्छ, योजना बनाउनु पर्ने हुन्छ। लक्ष्य निर्धारण गर्नको लागि त्यसको प्रारम्भ बिन्दुदेखि अब हामी चर्चा गरौँ। एउटा व्यक्तिले कुनै योजना बनायो, एउटा लक्ष्य बनायो, जस्तै म एउटा राम्रो सफल व्यापारी बन्छु, बिजनेसम्यान बन्छु, उसको प्रारम्भ बिन्दु कहिलेदेखि हुनसक्छ, त्यहाँ महत्त्वपूर्ण हुनसक्छ। त्योभन्दा अगाडिको अवस्थालाई पनि हेर्नुपर्ने हुन्छ। यसलाई कसरी चर्चा गर्न सक्छौँ? लक्ष्य निर्धारण गर्नुभन्दा अगाडि उसँग त्यो आवश्यक तत्त्वहरू छ कि छैन, होइन, क्षमता छ कि छैन, त्यो पनि हेर्नुपर्ने होला। त्यहाँदेखि चर्चा गरौँ। लक्ष्यसँग जोडिएका सन्दर्भहरू के हुन सक्छन्? हरेक व्यक्ति सफल हुन सक्छ र हरेक व्यक्तिभित्र सफलताको सम्भावना छ। सबै जन्मिँदा सफलताका सम्भावना लिएरै जन्मेका हौँ, कोही पनि असफल हुन हामी आएका होइनौँ। तर हामीले लक्ष्य जब निर्धारण गर्छौँ त्यतिखेर आफूलाई हेर्नुपर्छ कि म के बन्न चाहिरहेको छु, मैले जीवनमा के चाहन्छु। एउटा सपना हुन्छ कि बचपनदेखि नै एउटा सपना हुन्छ कि म यस्तो बन्न पाए हुन्थ्यो, मैले यस्तो गर्नेछु भविष्यमा। हामी सानो सानो बच्चाहरू जो स्कुलमा पढ्दै गरेकोलाई हामी सोच्छौँ, बाबु तिमी ठुलो भएर पढेर के बन्ने भने उनीहरूले भन्छ नि, कसैले म डक्टर बन्ने भन्छ, कसैले पाइलट बन्ने भन्छ। भन्न खोजेको बचपनमा पनि एउटा सपना हुन्छ हाम्रो। भनिन्छ कि हामीले सपना देख्नुपर्छ। जस्तो राति निदाएको बेलामा देख्ने होइन कि देखेको सपना होइन, कि दिउँसो देखेको सपना जसले निदाउनै नदियोस् भनेर भन्छ कि त्यो सपनालाई रहर रुचि भनिन्छ। त्यो सपना अर्थात् रुचि। आफूभित्र एउटा रुचि हुनुपर्छ। जुन रुचि छ त्यो विषयमा हाम्रो जब योग्यता पनि हुन्छ, जहाँ रुचि हुन्छ त्यहाँ योग्यता पनि हुन्छ। त्यसैले हाम्रो योग्यताको आधारमा आएको जुन रुचि छ त्यो रुचि, त्यो सपनालाई हामीले बाहिर ल्याउनुपर्छ। बाहिर ल्याइसकेपछि त्यो लक्ष्यमा निर्धारण हुन जान्छ कि म यो बन्छु भनेर त्यो गोल सेटिङ हुन्छ। अब कतिले त आफ्नो लक्ष्य निर्धारण गर्न आफै सक्नुहुन्छ, होइन, कतिले मभित्र के क्षमता छ, मसँग चाहिँ कस्तो खालको रुचि छ। अर्को कुरा के छ भन्दा तीव्र इच्छा शक्ति पनि हामीलाई चाहिन्छ। हामीले महान जो सफल भएका व्यक्तिहरू देखेका छौँ, उनीहरूभित्र केही न केही गरेर देखाउने तीव्र इच्छा शक्ति थियो। उनीहरूभित्र म केही गरेर देखाउँछु भनेर एउटा स्पष्ट लक्ष्य थियो कि। त्यस्तै हामीभित्र एउटा तीव्र इच्छा शक्ति, अर्को रुचि, अर्को योग्यता र हामीले देखेको सपना, म के बन्न चाहिरहेको छु, मेरो भित्र मनले के भनिरहेको छ,
त्यो कुरालाई हामीले ध्यान दिएर हामीले लक्ष्य निर्धारण गर्न सक्छौँ। यदि हामी त्यस्तो गर्न सक्दैनौँ भने हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो होइन वरिपरिका जो नजिकका व्यक्तिहरू हुनुहुन्छ, अनुभवी व्यक्तिहरू, उहाँहरूले हाम्रो योग्यता चिनेर पनि हामीलाई त्यो लाइनमा जानलाई सल्लाह दिन सक्नुहुन्छ। त यसरी हामीले गोल सेटिङ गर्न सक्छौँ। त्यसमा जस्तै अघि हामीले बच्चाको सन्दर्भ उठान गऱ्यौँ नि, यहाँले उठाउनु भएको विषयलाई फेरि निरन्तरता दिउँला। यी बिचमा एउटा मैले जिज्ञासा राख्न चाहेँ। एउटा बच्चा जो 4 क्लासमा 5 क्लासमा सानै अवस्थामा उसले पढिरहेको हुन्छ, त्यतिखेर उसलाई सोधिन्छ तिमी के बन्न चाहन्छौ, उसले भन्छ डक्टर। उसले त्यो डक्टर सुनेको मात्रै हुनसक्छ अथवा त्यो डक्टरको अनुभूति नहुन पनि सक्छ, इन्जिनियर भन्ला, पाइलट भन्ला अथवा के भन्ला, अथवा उसलाई सिकाइएको पनि हुनसक्छ। त्यो अवस्थामा उसले त्यत्तिकै भनिदिएको हुनसक्छ। उसलाई त्यसको राज, त्यसको मेहनत होइन, त्यो प्राप्तिको लागि उसलाई केही पनि थाहा हुँदैन नि। बिस्तारै उसलाई बानी बनाउँदै बनाउँदै लक्ष्यमा डक्टर बन्ने, सानैदेखि डक्टर बन्ने भन्ने त्यो मुखको बोलीको आधारमै ऊ पछि त्यो लक्ष्यमा पुग्न सक्छ। उसको त्यो लक्ष्य निर्धारण हुनसक्छ कि पछि उमेर बढ्दै गएपछि लक्ष्य परिवर्तन पनि हुनसक्छ। एक किसिमले मैले यो जिज्ञासा पनि यसमा जोड्न चाहे। परिवर्तन हुनसक्छ, किनकि बचपनमा डक्टरलाई देख्यो होइन, उसले ड्रेसअप लगाएको, उसले जाँच गरेको देखेर म पनि यस्तै हुन पाए हुन्थ्यो भन्ने सङ्कल्प आएको हुनसक्छ। अथवा बुवा आमाले बाबु तिमी ठुलो भएपछि डक्टर बन्नुपर्छ है भनेर पनि त्यस्तो भनेको हुनसक्छ। तर पछि जाँदाखेरि उसको क्षमता नभएर उसले परिवर्तन पनि गरेको हुनसक्छ। तर पनि बचपनको जुन सपना छ त्यो लामो समयसम्म कायम रह्यो भने त्यो व्यक्ति त्यो बन्न सक्छ, त्यस्तो बन्न सक्छ। तर यदि उसले भनेको मात्रै हो र बुवा आमाले पनि त्यो कुरामा केयर गर्नु भएन, उसलाई त्यही किसिमको इन्भाइरोमेन्टमा राख्नु भएन भने अर्को लक्ष्य उसले लिन सक्छ, ऊ परिवर्तन भएर नयाँ काम गर्न सक्छ, त्यो हुनसक्छ। मैले कहीँ पढेको थिएँ, कहीँ सुनेको थिएँ कि अघिल्लो जन्ममा यदि कोही डक्टर थियो भने डक्टर भएकै अवस्थामा उसले शरीर छोडेको थियो र उसको पुनर्जन्म फेरि भयो, यहाँ अर्को शरीर धारण गर्यो भने उसको सानैदेखि त्यो उसलाई थाहा नभए पनि त्यो डक्टर बन्ने भन्ने उसले बार बार भनिरहेको हुन्छ। जुन कुरो उसलाई अनुभव पनि हुँदैन त्यो अवस्थादेखि नै उसले भनिरहेको हुन्छ भनेपछि त्यस्तो कुनै प्रभाव पर्न सक्छ। किन भन्दा हाम्रो संस्कार पूर्वजन्मको पनि हामीसँग संस्कार आएको हुन्छ। किनकि हामीले कतिवटा जन्म लिइसकेका हुन्छौँ, योभन्दा अघिल्लो जन्ममा जुन संस्कारमा हामी हुर्केका थियौँ, हामीले जे गरेका थियौँ त्यो हाम्रो संस्कारको रूपमा हाम्रो आत्मामा हुन्छ र हामीले यो शरीर लिएर आउँदा पनि त्यो संस्कार रहन्छ। जस्तो हामी कसैले बचपनमा शास्त्र कण्ठ गरेर सुनाएको देखेका छौँ, बचपनमै भविष्यवाणीहरू गरेको, बचपनमै गाडी चलाएको, कार चलाएको, उसले पहिला त सिकेको थिएन नि होइन, शास्त्र पनि त कण्ठ गरेको थिएन नि। तर कहाँबाट आयो त त्यो भन्दा त्यो पूर्वजन्मको संस्कार हो। त्यो कुराले पनि यो जीवनमा प्रभाव चाहिँ पार्छ, त्यो कुराले पनि यो जीवनमा चाहिँ हेल्प गर्छ, नगर्ने होइन। तर पूर्वजन्ममै हामीले ध्यान दिने पनि होइन, तर अहिले चाहिँ मसँग के छ होइन, कसैको नहुन पनि त सक्छ होइन। त्यसैले मसँग अहिले के छ त्यो कुरा मैले आफै छनौट गर्ने हो, मैले नै लक्ष्य निर्धारण गर्ने हो। किनकि भनिन्छ लक्ष्य निर्धारण नगर्ने व्यक्ति त ऊ यो संसारमा हराउँछ। जस्तो पानी जहाज समुद्रमा कम्पासको आधारमा हिँड्छ, उसलाई दिशा कम्पासले दिन्छ। यदि कम्पास उसको साथमा छैन भने ऊ समुद्रमा हरायो। त्यस्तै यो संसार पनि एउटा समुद्र हो के, यो विशाल समुद्र छ, यसमा हामी मानव यति धेरै जनसङ्ख्या छ, त्यो यो बिचमा म छु। यदि मैले आफ्नो स्पष्ट लक्ष्य निर्धारण गरिनँ, एउटा लक्ष्य लिएर अगाडि बढिनँ भने म यो संसारमा हराउँछु होइन। भनिन्छ पशुमा पनि निन्द्रा हुन्छ, पशुमा पनि भोक हुन्छ, मनुष्यमा पनि निन्द्रा छ। त दुवैमा भोक र निन्द्रा त समान छ, तर हामी त भोकको लागि, खानको लागि, निन्द्राको लागि आएका त होइन। हामी त केही लक्ष्य लिएर त्यसलाई सफल बनाउन आएका हौँ, हामी सफल भएर फर्किनु छ। कतिपय व्यक्तिहरू डराउनु पनि हुन्छ कि लक्ष्य निर्धारण त गर्नुहुन्छ होइन, अब म फेल हुन्छु कि, म त्यहाँसम्म पुग्दिनँ कि, मलाई घाटा लाग्छ कि, त्यो डराउने पनि हामी कतिपय देखिरहेका हुन्छौँ। कति फेरि लक्ष्यमा किन पुग्न सक्नुहुन्न भन्दाखेरि बचपनमा एउटा लेभल लागेको हुन्छ। जस्तो एउटा घरमा दुईवटा बच्चा छ, त उसलाई के भनियो भन्दा दुईवटा बच्चामध्ये एउटा पढाइमा अलिक कमजोर छ, एउटा चाहिँ पढाइमा एकदमै राम्रो छ भने त्यो पढाइमा राम्रो भएको बच्चालाई चाहिँ बुवा आमाले पनि प्रोत्साहन दिनुहुन्छ। घरमा कोही पाहुना आयो भने पनि के भन्नुहुन्छ, यो मेरो बच्चा एकदमै राम्रो छ, यसको पढाइ धेरै राम्रो छ। अर्को बच्चा पढाइमा कमजोर छ तर खेलमा चाहिँ उसलाई इन्ट्रेस्ट छ, त्यसमा उसको सम्भावना छ। तर बुवा आमाले त्यो कुराले देख्नुहुन्न, बुवा आमाले चाहिँ राम्रो पढेकोलाई मात्रै
यो राम्रो हो भनेर सोच्नुहुन्छ र उसलाई चाहिँ के भन्नुहुन्छ नि यो भविष्यमा गएर एकदमै राम्रो बन्छ, यसले भविष्यमा गएर केही उन्नति गर्छ भनेर जो पढाइमा ट्यालेन्ट छ उसलाई चाहिँ प्रोत्साहन गरिरहनुहुन्छ, उसलाई त्यो किसिमको लेभल दिनुहुन्छ। तर अर्कोलाई चाहिँ यो कमजोर छ, यसले के गरेर खाला, यसको भविष्य कस्तो होला, अब यस्तो खालको हतोत्साहित गर्नुहुन्छ कि उसलाई कमजोर कमजोर बनाउँदै जानुहुन्छ। अनि दुईजना बिचमा के फरक आउँछ भन्दा एउटाले चाहिँ हो म एकदमै ट्यालेन्ट छु, मभित्र प्रतिभा छ, मैले केही गरेर देखाउनु छ भनेर सोचेर ऊ अगाडि बढ्छ। अब अर्कोले के सोच्छ भन्दा होइन म त कमजोरै रहेछु क्यारे, म त सक्दिनँ होला, अब ऊ डराउँछ के, अब म त साधारण नै हुँ, यस्तो सोच्दा सोच्दा ऊ भविष्यमा साँच्चीकै साधारण बन्छ। अनि अर्को चाहिँ के हुन्छ पक्कै पनि ऊ अगाडि बढ्छ। कारण के रहेछ भन्दा बचपनमा बुवा आमाले, समाजले, हाम्रा छिमेकीले अथवा हाम्रो वरिपरिका व्यक्तिहरूले हामीलाई जुन किसिमको ट्याग दिए, लेबल लगाइदिए, जुन किसिमले हामीलाई सोच दिए, त्यही किसिमले हामी अगाडि बढ्दै जाँदा एउटा व्यक्ति सफल भयो, अर्को व्यक्ति असफल भयो। त्यसैले यो लेभल जुन छ नि, जस्तो औषधिको शीशीमा लेबल लगाइन्छ, त्यही लेभलको आधारमा त्यो औषधिलाई प्रयोग गरिन्छ। त्यसै हाम्रो जीवनमा पनि लेबल लाग्दो रहेछ। जन्मिनभन्दा अगाडि गर्भमा धेरै सम्भावना छ हाम्रो, सफल हुनकै लागि आएका हौँ। तर जब बाहिर निस्क्यौँ जन्मिसकेपछि अब हामीलाई के भन्न थालियो, हामीलाई खुम चाहियो, तिमीले यो गर्नु हुँदैन, छोरी मान्छेले यो गर्नु हुँदैन, छोरा मान्छेले यो गर्नु हुँदैन, यो गर्नुपर्छ, तिमीले सक्दैनौ, यो चाहिँ हाम्रो कसैले पनि यो अहिलेसम्म गरेको छैन, तिमीले किन गर्ने, परम्परा छैन। हो यस्तो यस्तो कुराहरूले चाहिँ हाम्रा सम्भावनाहरूलाई खुम्चाइदिन्छ, हामी असफल हुन विवश हुन्छौँ। तर यस्ता जुन लेभल छन्, यस्ता ट्याग छन्, यस्ता कुराहरू जुन छन्, यसलाई हामीले तोडेर जो अगाडि बढ्यो ऊ सफल भयो, जसले तोड्न सकेन डरायो, साँच्चीकै म असफल हुन्छु कि भनेर डरायो भने मात्रै त अब असफलता अगाडि आयो नि। त्यसैले हामीले डरलाई जित्नु छ। हजुर, भनेपछि एउटा लक्ष्य निर्धारण गर्नुभन्दा अगाडि उसले एउटा योजना पनि त बनाउनु पर्यो हैन। मसँग यो क्षमता छ, क्षमताको पहिचान पनि हुनु पर्यो। पहिला आफूसँग इच्छा शक्ति भए जस्तै उसँग त्यो क्षमता पनि हुनु पर्यो हैन। कसैसँग इच्छा शक्ति मात्रै भएर पनि भएन हैन, त्यो उसँग क्षमता पनि हुनु पर्यो। त्यसपछि मात्रै अनि ऊ अगाडि बढ्न सक्छ। अनि कसैको प्रभावमा पर्नु, कसैको दबावमा पर्नु त्यो अर्को चर्चाको विषय हुन सक्छ। र पहिलो व्यक्तिसँगै रहने योजना र योग्यताको बारेमा अलिकति चर्चा गरौँ। लक्ष्यसँगै जोडिन्छ नि यो त, यसको आधारभूत तत्त्व हो यो। जस्तो एउटा घर बनाउँदा योजना बनाइन्छ हैन, घर कति तलाको बनाउने, कस्तो खालको डिजाइन दिने घरलाई, र ढोका कता राख्ने, किचन कता राख्ने, बेडरुम कता राख्ने, यो सबै पहिले डिजाइन गरिन्छ के, अनि बल्ल घर बनाइन्छ। क्षमता नभइकन फेरि योजना बन्दैन होला, बन्दैन। क्षमता पनि त बनाउने व्यक्तिले यति मेरो खर्च छ, यति मेरो आम्दानी छ, यो भित्र मैले बनाउनु पर्छ भनेर बनाएको हुन्छ। त्यस्तै हामीले पनि जीवनरूपी घर बनाउँदैछौँ। भनिन्छ कुनै पनि घटना जीवनमा दुई पटक घट्छ, एउटा पहिला मनमा घट्छ, त्यसपछि रियालिटीमा घट्छ, वास्तविकतामा घट्छ हैन। त्यसैले पहिला हाम्रो मनमा घट्यो नि, सपना देख्यौँ हामीले, इच्छा पनि भयो, तीव्र इच्छा शक्ति छ हामीसँग, केही गरेर देखाउने जोस र जाँगर पनि छ, योग्यता पनि छ, र लक्ष्य पनि हामीले निर्धारण गऱ्यौँ हैन। एउटा योजना बनायौँ। जस्तो हजुरले चिठी कतै पठाउँदै हुनुहुन्छ, ठेगाना लेख्नु भएन भने के हुन्छ, त्यो चिठी हराउँछ नि हैन। चिठी कता जाला थाहा हुँदैन नि। त्यस्तै पहिल्यै हामीले ठेगाना अर्थात् त्यो लक्ष्य, त्यो योजना हामीले स्पष्ट गर्नु पर्यो कि म यो बन्नेवाला छु, म किन पढिरहेको छु, म किन पढ्ने, मेरो सपना के हो, मैले किन सपना देख्ने हैन, किन म लक्ष्य निर्धारण किन गर्ने भन्ने त पहिले आफ्नो मनमा थाहा हुनु पर्यो, आफूलाई स्पष्ट हुनु पर्यो। अरूले जेसुकै भनोस्, अरूले भनेको कुरा पनि सुन्नु छ, तर निर्णय आफ्नो लिने। अरूको प्रभावमा कम पर्ने, आफ्नो क्षमता, आफ्नो रुचि, आफ्नो रहर सबैले साथ दिन्छ भने अगाडि बढ्ने, अरूको प्रभावमा कम पर्ने हैन। यहाँले भन्नुभयो नि, कतिपय सन्दर्भमा हामी देख्छौँ एउटा घरको बच्चा, एउटा छोरा होस् अथवा छोरी, एउटा निर्णय लिने बेलामा ऊ आफै निर्णय लिन सकिरहेको हुँदैन कहिलेकाहीँ। जस्तै उदाहरणको लागि एससी गर्छ, 10 क्लास सकेर 11 र 12 को पढाइ पढ्ने बेलामा त्यहाँ दोधारको अवस्था हुन्छ। उसको साथीहरू पढ्ने एउटा विषय हुन्छ, उसको रहर अर्को विषय हुनसक्छ, र बुवाआमाको अर्को विषय हुनसक्छ। यहाँदेखि सुरु हुँदो रहेछ, स्कुल लेभलसम्म एउटै पढाइ भइरहेको हुन्छ, त्यहाँ दुविधा खासै देख्दैन। जब स्कुल सकेर कलेज
अवस्था हुन्छ त्यहाँदेखि सुरु हुँदो रहेछ डिसिजन। आफ्नो डिसिजनमा अगाडि बढ्ने कि बुवा आमाको डिसिजनमा अगाडि बढ्ने कि साथीभाइको माहौलको डिसिजनमा अगाडि बढ्ने, यहाँ कस्तो अवस्था हुन्छ? अलि अप्ठ्यारो अवस्था हुन्छ जस्तो लाग्यो। यहाँनिर बच्चाहरूले कसरी निर्णय लिन सक्छन्? मैले एउटा इक्जाम्पलबाट, एउटा उदाहरणबाट यसलाई म बुझाउन चाहन्छु। एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई इच्छा थियो नर्स बन्ने। उहाँ एकदमै ट्यालेन्ट पनि हुनुहुन्थ्यो, उहाँमा थुप्रै प्रतिभाहरू पनि थिए। तर उहाँको बुवा आमाले चाहिँ के चाहना गर्नुहुन्थ्यो कि मेरो छोरी डक्टर बनोस्, साइन्स लियोस् पहिला अनि डक्टर बनोस्। तर उसको चाहना के थियो? नर्स बन्ने थियो। किनकि मान्छेलाई एउटा एउटा चाहना हुन्छ, एउटा एउटा सपना देखेको हुन्छ। बुवा आमाले फोर्स गरिरहनु भएको छ, छोरी तिमीले साइन्स लिनुपर्छ, छोरीलाई इच्छा छ नर्स पढ्ने। अब दुईजना बिचमा अब बाजियो के कुरा। अब बुवा आमाको इच्छा पुरा गरौँ भने आफ्नो इच्छा अधुरो रहन्छ, आफ्नो इच्छा पुरा गरौँ भने बुवा आमाको इच्छा अधुरो रहन्छ। अब त्यसमा हामीले के गर्नुपर्छ भन्दा, हो बुवा आमाले पनि त सपना देख्नुहुन्छ नि, आफूले गर्न नसकेको कुरा आफ्नो छोराछोरीको आँखाबाट देख्न चाहनुहुन्छ भने छोराछोरीले पनि त बुवा आमाको सपना पुरा गर्नु उसको पनि कर्तव्य हो, उसको पनि दायित्व हो। तर मेरो क्षमता मलाई थाहा छ, किन बुवा आमाले त धेरै क्षमता हामीमा देख्नु होला, नम्बर धेरै लिएर आएको आधारमा उहाँले हामीलाई त्यो किसिमले सोच्नु भएको होला। तर मैले बुवा आमालाई कन्भिन्स गर्नुपर्छ, बुवा आमा मेरो क्षमता यसमा छ, मेरो रुचि यसमा छ, मेरो इन्ट्रेस्टको विषय हो यो, म यसमा अगाडि बढ्न सक्छु, म यसरी अगाडि बढेर यसमा मैले राम्रो सफलता हासिल गर्न सक्छु, त्यसैले मलाई यही विषय लिनका लागि हजुरहरूले पनि मलाई सहयोग गरिदिनुपर्छ भनेर आफ्नो बुवा आमालाई हामीले एकदम मनैबाट, दिलैबाट आफ्नो सत्यता प्रस्तुत गर्यो भने को बुवा आमाले मान्नुहुन्न। किनकि बुवा आमा पनि आफ्नो सपना भए पनि छोराछोरीकै सपना पुरा गर्न चाहनुहुन्छ कि उहाँहरू सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ उसको इन्ट्रेस्ट के छ भनेर। तर कतिपय बच्चाहरू चाहिँ गुमसुम भइरहने कि भित्र इच्छा एउटा हुन्छ, बुवा आमाको योजना चाहना उनीहरूले सुनिरहेका हुन्छन्, प्रतिवाद पनि गर्न सक्दैनन्, भित्रभित्रै मन खाइरहेको हुन्छ उनीहरूको, र आफ्नो चाहना रुचि जे छ लक्ष्य त्यसलाई मारेर बुवा आमा अथवा गार्जेनले भनेको कुरामा अगाडि बढिरहेका हुन्छन्। उनीहरू त्यो आफ्नो चाहना रुचि नै भन्न चाहँदैन। उनीहरूलाई के भन्नुहुन्छ यहाँ? हो, हामीले आफ्नो चाहना बुवा आमालाई राख्नुपर्छ कि मैले भने कि बुवा आमाको चाहना छ, उहाँले हाम्रो आँखाबाट आफ्नो सपना पुरा गर्न चाहिरहनु भएको छ। छोरी डक्टर भएको, छोरा डक्टर भएको देख्न नचाहने को बुवा आमा हुन्छ होइन? तर मेरो क्षमता मेरो बुवा आमालाई थाहा मैले दिनुपर्छ, मेरो इन्ट्रेस्ट र मेरो क्षमता यसमा छ, म यसमा अगाडि बढ्न चाहन्छु भनेर उहाँलाई स्पष्ट राख्यो भने बुवा आमाले बुझ्नुहुन्छ। हो, कोहीले बुझ्न नसक्नु होला, पछि बुझ्नु होला, फेरि पनि हामीले अरूको चाहना पुरा गर्न खोज्दाखेरि हामी असफल पनि हुन सक्छौँ। कहिलेकाहीँ त्यस्तो धेरै उदाहरणहरू छ कि बुवा आमाले भन्नुभयो साइन्स लियो, तर छोराछोरीको त्यो क्षमता छैन, र बुवा आमाको चाहनालाई पुरा गर्न खोज्दा साइन्सकै विषयमा अड्किएर कति वर्षसम्म बस्नु परेको छ फेल भएर। त्यो भन्दा त बरु आफ्नो रुचिको विषय जुन छ नि, गाह्रै भए पनि आफूलाई सजिलो लाग्छ कि जुन कुरामा इन्ट्रेस्ट हुन्छ नि मान्छेको, त्यसमा खुसीले अगाडि बढ्छ। यदि गाह्रो भए पनि उसले गाह्रो मान्दैन, त्यसलाई उसले जसरी पनि त्यो समस्यालाई पन्छाएरै ऊ अगाडि बढेको हुन्छ। तर अरूको करकापमा, अरूको इच्छा पुरा गर्न, अरूलाई खुसी बनाउन खोज्दा त्यो व्यक्तिलाई त्यो विषयमा इन्ट्रेस्ट त हुँदैन, त्यो काममा उसलाई आनन्द आउँदैन, त्यो विषयमा उसलाई आनन्द आउँदैन। त्यसैले धेरै व्यक्तिहरू यस्तो कुरामा असफल भएको हामी देख्छौँ। यहाँनिर दुईटा कुरा बुझ्नु पर्ने रहेछ दुई पक्षले। एउटा बच्चाले पनि आफ्नो कुरा स्पष्ट भन्नु पर्यो, गार्जेनले पनि आफ्नो बच्चाको इच्छा केमा छ त्यो बुझिदिनु पर्यो। त्यो पहिलो प्राथमिकता हुनु पर्यो कि मेरो कुरा होइन कि मैले पहिला बच्चासँग सल्लाह गर्नु पर्यो, उसको इच्छा केमा छ, उसको शक्ति केमा छ, उसको योग्यता केमा छ, ऊ केमा अगाडि बढ्न चाहिरहेको छ, उसले कुन चाहिँ क्षेत्रमा स्कोप देखेको छ, त्यो कुरा बुवा आमाले पनि बुझिदिनुपर्छ। यसरी दुवैजनालाई बुझ्यो भने त समस्या केही पनि छैन। त्यहाँ एउटा डिसिजन भयो, ल अब बच्चाले चाहे अनुसारको उसले प्राप्त गर्यो, पढ्नको लागि कलेज प्राप्त गर्यो, विषय प्राप्त गर्यो, अगाडि बढ्यो। अगाडि बढ्दै जाँदाखेरि बिचमा गएपछि उसको अवस्था राम्रो भएन, राम्रो गर्न सकेन, उसले त्यही कलेजबाट अथवा कुनै अवसर प्राप्त गर्यो, एउटा म्युजिक सिक्न थाल्यो, म्युजिकमा राम्रो गर्न थाल्यो, यता उसको साइन्सको पढाइ कमजोर हुन थाल्यो। पहिला उसले साइन्स पढ्छु, डक्टर बन्छु अथवा नर्स बन्छु भन्ने थियो, तर बिचमा गएपछि उसले अर्को अवसर प्राप्त गर्यो, त्यता राम्रो गर्दै गयो, यता कमजोर हुँदै गयो। यस्तो अवस्थामा उनीहरूलाई त्यहाँ समस्या पर्न सक्छ। अब के गर्ने, दुईवटा बाटो भयो, उता अर्को कमजोर भयो, पहिलाको लक्ष्य कमजोर भयो र अर्को लक्ष्य फेरि मजबुत भयो,
के गर्ने त्यस्तो हो अवस्था? त्यस्तो हुन्छ। जस्तो व्यक्ति भनेको मल्टी ट्यालेन्ट नै हुन्छ कि ऊभित्र थुप्रै प्रतिभा हुन्छन्, एउटा मात्रै प्रतिभा हुँदैन। हो पढाइमा ऊ ट्यालेन्ट छ तर ऊ खेलकुदमा पनि त ट्यालेन्ट हुनसक्छ, ऊ चाहिँ अन्य एक्स्ट्रा एक्टिभिटीहरूमा ट्यालेन्ट हुनसक्छ। हाम्रो जीवनको एउटा मात्रै कुरा हुनपर्छ भन्ने छैन। एउटा कुरामा कमजोर भएर के भयो त अर्को बाटो त खुला छ नि। म अर्को मेरो प्रतिभा छ, म गाउने कुरामा निपुण छु भने म गाउने कुरामा अगाडि बढ्न सक्छु, म राम्रो गायक बन्न सक्छु। म डान्स गर्न सक्छु भने म डान्सर बन्न सक्छु। म नाटक खेल्न सक्ने, ममा अभिनय गर्ने क्षमता छ भने म अभिनय गर्न सक्छु। मसँग म्युजिक सम्बन्धी ममा नलेज छ अथवा त्यसमा इन्ट्रेस्ट छ, त्यसमा म पछि गएर राम्रो गरेँ भने म त्यसमै अगाडि बढ्न सक्छु। यो होइन कि मेरो बचपनदेखिको कुरा नै लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि छैन, होइन। पछि जुन कुरा मलाई इन्ट्रेस्ट लाग्यो र मैले त्यसमा चाहिँ आफ्नो प्रतिभालाई राम्रोसँग प्रफुष्टित भएको देखेँ, आफूबाट बाहिर निस्केको देखेँ, त्यसमा मेरो इन्ट्रेस्ट पनि देखेँ भने म त्यो क्षेत्रमा पनि अगाडि बढ्न सक्छु। एउटै व्यक्ति हरेक विषयमा सफल हुनुपर्छ भन्ने छैन। एउटामा चाहिँ हुनु पर्यो। एउटामा जुनमा कुरामा हामी अगाडि बढ्दै गइरह्यौँ त्यसमा अगाडि बढ्दै जाँदा त्यो कुरामा मेरो चाहिँ होइन रहेछ तर मेरो अर्को क्षेत्र चाहिँ म सफल हुन्छु जस्तो लाग्छ भने हामीले त्यसलाई परिवर्तन गरेर त्यसमा फेरि निरन्तरता दिन सक्छौँ। फेरि यस्तो पनि होइन कहिले यहाँ कहिले त्यहाँ कहिले त्यहाँ त्यस्तो गऱ्यो भने पनि हामी सफल हुन सक्दैनौँ। तर हाम्रो सम्भावना धेरै छन्, तर जुन चाहिँ सम्भावनामा म अगाडि बढ्न सक्छु जस्तो लाग्छ त्यो कुरामा चाहिँ हामी एकदमै निर्धक्क भएर निडरका साथमा अगाडि चाहिँ हामी बढ्न सक्छौँ। जस्तै यता म्युजिकको अवसर प्राप्त गऱ्यो भने उता साइन्स कमजोर हुँदाखेरि पनि निराश हुनु भएन, म्युजिकमै अब म सफल हुन्छु भनेपछि अगाडि बढ्नु। जस्तो कति व्यक्तिहरू हामी देख्छौँ कि उहाँले डिग्री हासिल त गर्नु भएको छैन, पिएचडी पनि पास गर्नु भएको छैन, होइन, सामान्य शिक्षा छ तर राम्रो डान्सर बन्नु भएको छ कि राम्रो स्पिकर बन्नु भएको छ। हामी त्यस्तो देखेका छौँ नि। हामीले पढाइ एउटा डिग्री हासिल गर्नुलाई मात्रै सफलता ठान्ने होइन, हो त्यो पनि छ एकदमै राम्रो, तर अर्को कुरा पनि छ भने सुनमा सुगन्ध हुन्छ कि। हामीसँग धेरै ट्यालेन्ट भएको राम्रो छ तर एउटा ट्यालेन्टलाई हामी अगाडि बढाउनु पर्यो, एउटा प्रतिभालाई हामी अगाडि बढाउँदै हामी सफलतासम्म त्यो लक्ष्यसम्म पुग्न सक्छौँ। त्यसैले हामीले सबैभन्दा पहिला लक्ष्यलाई निर्धारण गर्नुपर्छ, स्पष्ट भिजन। म त्यहाँ पुग्ने हो भनेर त्यो पुगेको ठाउँ देख्नु पर्यो। म सगरमाथाको चुचुरोमा पुग्नु छ भने त्यो सगरमाथाको चुचुरोमा पुगेको त्यहाँ गएर उभिएको त्यो भिजुलाइज मैले गर्छु भने त्यसमा नै मेरो पहिलो सफलता आइसक्यो। हुन्छ दिदी, आजको यो चर्चा गर्दा गर्दै समयले सङ्केत गरेको छ बिदा लिनको लागि। हामीले सफलताका रहस्य अन्तर्गत सफलताका सूत्रहरू के छन् भनेर चर्चाको प्रारम्भ गरेका छौँ, जस अन्तर्गत आज हामीले लक्ष्यको बारेमा चर्चा गऱ्यौँ। लक्ष्य अन्तर्गत पहिला योजना बनाउने, आफ्नो क्षमताको पहिचान गर्ने, त्यसपछि अगाडि बढ्दै जाँदाखेरि अर्को सफलताले फेरि छुन सक्छ, अर्को क्षेत्रले छुन सक्छ, त्यसमा कसरी निर्णय लिने भन्ने विषयमा चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा यसलाई फेरि निरन्तरता दिनेछौँ, चर्चा गर्नेछौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, एक व्यक्ति अर्थात् सफल व्यक्तिको लागि तल्लो तहदेखि के कुरामा ध्यान दिनुपर्ने हुन्छ यो विषयको कुराकानी हामी गर्दैछौँ। आज हामीले सफलताका लागि के सूत्रहरू हुन सक्छन् भन्ने विषयको चर्चाको प्रारम्भ गऱ्यौँ। आगामी प्रस्तुतिमा फेरि हामी यो विषयलाई निरन्तरता दिनेछौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आगामी प्रस्तुति हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।